नमस्ते साथीहरु, यहाँ आरके अपनी च्यानल डिपेन टेक में यहाँ स्वागत छ। साथीहरु छन् मेरो च्यानल सब्सक्राइब गर्न भएको छैन सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। हामी चाहिँ विभिन्न वेबसाइटहरूमा चाहिँ गइरहेको हुन्छौँ होइन, त्यस बेला चाहिँ हामीलाई चाहिँ कुकिजलाई एक्सेप्ट गर भनेर भनेको हुन्छ। त्यतिखेर चाहिँ हामीलाई चाहिँ कुकिजलाई एक्सेप्ट गर्ने कि नगर्ने र कुकिजलाई एक्सेप्ट गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ, यसले फाइदा गर्छ कि बेफाइदा गर्छ भन्ने कुरो चाहिँ तपाईँ हाम्रो मनमा लागिरहेको हुनसक्छ। कुकिज भनेको के हो र यसलाई चाहिँ हामीले एक्सेप्ट गर्दा फाइदा हुन्छ कि बेफाइदा हुन्छ भन्ने कुरो तपाईँलाई चाहिँ मैले स्पष्ट बनाउने छु होइन। कुकिजको आविष्कार चाहिँ लो मन्थलिक नामक एउटा प्रोग्रामरले चाहिँ यसको आविष्कार गरेका थिए होइन। उनी चाहिँ त्यतिखेर चाहिँ एउटा अनलाइन स्टोरमा काम गर्दथे। त्यतिखेरको क्रममा चाहिँ त्यो अनलाइन स्टोरमा चाहिँ जुन एउटा सर्भर हुन्छ त्यो सर्भर चाहिँ युजरको डिटेलले भरिएको थियो। त्यो डिटेलले भरिएको भएर चाहिँ जुन युजरको डिटेल हुन्छ त्यो डिटेल चाहिँ युजरकै कम्प्युटरमा चाहिँ गएर सेभ होस् भनेर चाहिँ उनलाई पत्ता लगाउन दिएको थियो र उनले पत्ता पनि लगाएका थिए र त्यसको नाम उनले कुकिज भनेर राखेका थिए होइन। यो कस्तो खालको कुरो हो भन्दा, जस्तो कि तपाईँले चाहिँ मानव तपाईँ अब कुन दराज भन्ने एउटा कुनै दराज अथवा फ्लिपकार्ट अनि विभिन्न सपिङ साइटहरूमा जानुहुन्छ, त्यतिखेर चाहिँ तपाईँले त्यहाँनिर गएर के गर्नुहुन्छ त भन्दा कुनै पनि सामानलाई हेर्नुहुन्छ, छनौट गर्नुहुन्छ त्यहाँ विभिन्न सामानहरू होइन, र त्यसलाई तपाईँले किन्नुहुन्छ, त्यसलाई त्यसमा तपाईँले लगइन पनि गरिरहनुहुन्छ होइन। त्यस्तो क्रममा चाहिँ त्यहाँनिर के गर्छ त भन्दा तपाईँले अर्कोचोटि चाहिँ पुनः फेरि तपाईँले त्यही साइडमा गएर चाहिँ लगइन गर्न पर्दैन, अटोमेटिक हुन्छ होइन। र तपाईँको चाहिँ के हुन्छ त भन्दा त्यही किसिमको सामानहरू तपाईँले पहिला छनौट गर्नुभएको, तपाईँले पहिला किन्नुभएको सामान मध्येको त्यस्तै खालको तपाईँलाई सामान चाहिँ त्यसले के गर्छ त भन्दा सजेस्ट गर्ने काम गर्छ। यो सबै काम केले गर्छ त भन्दा कुकिजले नै गरिरहेको हुन्छ होइन। भनेपछि हामीलाई चाहिँ वेबमा चाहिँ हामीलाई चाहिँ के हुन्छ त भन्दा त्यो एक्सपिरियन्स चाहिँ हाम्रो बढ्यो, पुनः त्यही कामहरूले हामीले दोहोऱ्याउनु परेन होइन, त्यो एड कार्ड गरेको कुराहरू पनि हामीले फेरि गर्न परेन। भनेपछि यो चाहिँ कतिको राम्रो छ भन्ने कुरो चाहिँ यसैबाट प्रष्ट हुन्छ होइन। र तपाईँलाई मैले सबै कुकिजहरू हाम्रो राम्रो हुन्छ भनेर पनि मैले तपाईँलाई भन्दिनँ। किन भन्दिनँ त भन्दा, जस्तो कि कुनै कुनै हामीले साइडमा जाँदाखेरि चाहिँ त्यो साइडमा चाहिँ एडहरू हुन्छ होइन, त्यस एडलाई चाहिँ हामीले क्लिक गर्दाखेरि चाहिँ त्यस एडले चाहिँ विभिन्न साइडहरू ओपन गर्छ र त्यस साइडबाट चाहिँ हामीलाई चाहिँ के गर्छ भन्दा थर्ड पार्टी कुकिजहरू चाहिँ हाम्रो कम्प्युटरमा इन्स्टल हुनसक्छ होइन। ती कुकिजहरू चाहिँ हाम्रो कम्प्युटरमा इन्स्टल भयो भने त्यसले पनि त के गर्छ त भन्दा हाम्रो प्राइभेसी कुराहरू चाहिँ हाम्रो गेन गरेर त्यसले चाहिँ एक्सेस गर्न सक्छ होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा थर्ड पार्टी कुकिजलाई चाहिँ हामीले ब्लक गर्नुपर्ने हुन्छ। र आज चाहिँ तपाईँलाई मैले कसरी चाहिँ हामीले थर्ड पार्टी कुकिजलाई चाहिँ ब्लक गर्ने र हामीले चाहिँ त्यो थर्ड पार्टी कुकिजहरू चाहिँ हाम्रो अथवा विभिन्न कुकिजहरू चाहिँ हाम्रो चाहिँ कम्प्युटरमा कहाँ गएर इन्स्टल हुन्छ त भन्ने कुरो पनि तपाईँलाई मैले देखाउने छु। र हामीले चाहिँ थर्ड पार्टी कुकिजलाई चाहिँ कसरी हामीले चाहिँ ब्लक गर्ने भन्ने कुरो चाहिँ तपाईँलाई मैले भिडियोमा देखाउने छु भने भिडियोलाई तपाईँहरूले अन्तिम समय हेर्नुहोला। तपाईँ चाहिँ सर्वप्रथम चाहिँ ब्राउजर खोल्नुपर्ने हुन्छ होइन, क्रोम ब्राउजरहरू खोल्नुपर्ने हुन्छ। तपाईँले चाहिँ अब राइट साइडमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ थ्री डट्स होइन, यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँ चाहिँ सेटिङ भन्ने अप्सनमा जानुपर्ने हुन्छ। सेटिङ भन्ने अप्सनमा जानुहोस् र गइसकेपछि चाहिँ अब हामीले चाहिँ यो इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ होइन। यहाँ गइसकेपछि चाहिँ अब तपाईँले हल्का तलपट्टि अब यसमा चाहिँ अब क्रोमको अथवा ब्राउजरको चाहिँ अपडेट कस्तो खालको छ त्यही अनुसारको चाहिँ तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट हुन जान्छ होइन। तपाईँले त्यसलाई ख्याल गर्नुपर्ने हुन्छ, अब यो अपडेट अपडेट अनुसार अथवा त्यही भर्जन अनुसार यो चेन्ज भइरहन सक्छ होइन। मैले तपाईँलाई चाहिँ मेथड मात्र मैले तपाईँलाई सिकाउँछु होइन, तपाईँले कुन चाहिँ तरिकाले गर्ने हो भनेर त्यही अनुसारले चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले देख्न सक्नुहुन्छ हामी चाहिँ साइड सेटिङमा जानुपर्ने हुन्छ। सर्वप्रथम साइड सेटिङमा जानु, साइड सेटिङको चाहिँ हामीले चाहिँ के खोल्नुपर्ने हुन्छ त भन्दा तपाईँले यहाँ कुकिज एन्ड साइड डाटा भनेको छ, यस अप्सनमा तपाईँले क्लिक गरोस्। क्लिक गरिसकेपछि चाहिँ हामीले मेन कुरोको गर्न खोजेको भनेको चाहिँ ब्लक थर्ड पार्टी कुकिजलाई ब्लक गर्न खोजेको। यो चाहिँ अप्सन चाहिँ कहाँनिर छ भनेर चाहिँ तपाईँले अरू टाइममा पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ, ठ्याक्कै यसैमा मात्र हुन्छ भनेर मैले तपाईँलाई भन्दिनँ होइन। तपाईँले अन अरूमा पनि हुनसक्छ। तपाईँले चाहिँ यसलाई के गर्नुपर्ने हुन्छ त भन्दा यसलाई चाहिँ तपाईँले अन गर्नुपर्ने हुन्छ, यहाँ भनिएको छ तपाईँले देख्न सक्नुहुन्छ होइन। यो थर्ड पार्टी कुकिजलाई चाहिँ यसलाई ब्लक गर्नको लागि हामी यसरी यो अप्सनलाई चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्ने अन गर्नुपर्ने हुन्छ। र अरू कुरो भनेको यहाँ तपाईँलाई एलाउ साइड भनेको छ होइन, अरूको लागि चाहिँ अरू सबै साइडहरूको लागि चाहिँ तपाईँले एलाउ गर्ने भनेको छ। र अर्को कुरो भनेको चाहिँ तपाईँलाई चाहिँ मैले यहाँ भन्नुहुन्छ कि अब तपाईँले कुन साइडको चाहिँ कुनै साइडको तपाईँले चाहिँ के अरे कुकिजलाई चाहिँ तपाईँले ब्लक गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ त्यो साइडलाई चाहिँ तपाईँले यहाँ ब्लक भनेको अप्सनमा चाहिँ हामीले चाहिँ त्यो साइडलाई एड गर्न सक्नुहुन्छ है। यो पनि काम भयो। र अर्को कुरो भनेको कुनै कुनै साइडको तपाईँलाई तपाईँले मात्र एलाउ गर्न चाहनुहुन्छ भने यहाँबाट पनि तपाईँले एड गरेर त्यो साइडहरूलाई एड गर्न सक्नुहुन्छ। यो अप्सन भयो। अनि अर्को अप्सन के भन्छ भने अर्को चाहिँ कुरो के भन्छ भन्दा जस्तो कि तपाईँले चाहिँ मानौँ तपाईँले चाहिँ अहिले भर्खरको भर्खर तपाईँले कुनै साइडहरू एडमा चाहिँ क्लिक गर्दाखेरि दुई तिनवटा साइडहरू खुलेर त्यसले चाहिँ खुल्यो भने त्यसले चाहिँ तपाईँको कुकिज लिएको हुनसक्छ भने तपाईँलाई लाग्छ भने त्यस्तो केसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ क्लियर ब्राउज डाटा भने यहाँ क्लिक गर्नु होला।
क्लिक गरिसकेपछि चाहिँ अब एक घन्टा अगाडि अब कति टाइम भएको छ त्यो गरेको होइन त्यही अनुसारले चाहिँ तपाईँले यो चुज गर्न सक्नुहुन्छ होइन चुज गरिसकेपछि अब तपाईँलाई चाहिँ के गर्न सक्नुहुन्छ कुकिज एन्ड अदर साइड डाटा भनेको छ तपाईँले यसमा चाहिँ तपाईँले यिनीहरूलाई अनचेक गरेर चाहिँ होइन अनचेक गरेर चाहिँ यसलाई तपाईँले क्लिक गरेर क्लियर डाटा गर्न सक्नुहुन्छ होइन यो गरे पनि भयो नभए चाहिँ तपाईँले चाहिँ अब तपाईँले क्याच इमेज भनेको छ यो क्याच इमेज भनेको चाहिँ यसलाई सिलेक्ट गरेर चाहिँ यो यसलाई चाहिँ क्लियर गर्यो भने चाहिँ तपाईँको के हुन्छ त भन्दा जस्तो कि तपाईँले चाहिँ फेरि पुनः चाहिँ त्यसलाई लगइन गर्न पर्ने हुन्छ सबै कुरोहरू होइन त्यसलाई त्यो कुरालाई ख्याल गर्नु अब यो हिस्ट्रीको बारेमा थाहा होला ब्राउजर हिस्ट्रीको बारेमा पनि तपाईँलाई यसको बारेमा चाहिँ थाहा होला होइन अब यसको यो भनेको कस्तो कन्डिसनको हो भनेर तपाईँले अब यहाँनिर चाहिँ तपाईँले यो अप्सनलाई चोइस गरेर पनि गर्न सक्नुहुन्छ यो चाहिँ यसरी हो होइन र अर्को कुरो भनेको चाहिँ तपाईँले आफ्नो यो कुकिजहरू तपाईँको चाहिँ कहाँ गएर चाहिँ बस्छ भन्ने कुरो चाहिँ तपाईँलाई लाग्न सक्छ होइन हामीले त्यहाँबाट पनि तपाईँले हामीले चाहिँ त्यसलाई क्लियर गर्न सक्छौँ फाल्न सक्छौँ होइन जस्तो कि अब तपाईँलाई चाहिँ मैले हाम्रो कम्प्युटरमा चाहिँ कहाँ बस्छ भनेर देखाउँछु हामी चाहिँ सर्वप्रथम चाहिँ कन्ट्रोल प्यानलमा जानुपर्ने हुन्छ तपाईँ चाहिँ सर्वप्रथम कन्ट्रोल प्यानलमा जानुहोस् होइन सर्च बारमा गएर क्लिक गरेर कन्ट्रोल प्यानलमा गइसकेपछि चाहिँ तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ नेटवर्क एन्ड इन्टरनेट भनेको छ तपाईँले यो अप्सनमा क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि इन्टरनेट अप्सन भनेको छ यहाँ डिलेट ब्राउजिङ हिस्ट्री एन्ड कुकिज भनेको कुकिज भनिन्छ होइन यसमा तपाईँले क्लिक गर्नु होला क्लिक गरिसकेपछि चाहिँ अब तपाईँले यहाँनिर सेटिङ भन्ने अप्सन छ सेटिङ भन्ने अप्सनमा क्लिक गर्नु क्लिक गरिसकेपछि भ्यू फाइल भनेको छ भ्यू फाइलमा तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ क्लिक गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ हाम्रो जति पनि सेभ भएर बसेको कुकिजहरू छन् ती सबै कुकिजहरू चाहिँ हामीले यहाँनिर पाउँछौँ यदि तपाईँलाई यो कुकिजहरू तपाईँलाई सबै फाल्न मन लाग्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ कन्ट्रोल प्लस ए गरेर चाहिँ त्यसलाई डिलिट गर्न सक्नुहुन्छ होइन मैले चाहिँ अहिले यतिकै राखेको छु तपाईँले चाहिँ त्यसरी डिलिट गर्ने गर्न सक्नुहुन्छ तपाईँले छानेर डिलिट पनि गर्न सक्नुहुन्छ सायद तपाईँ अब चाहिँ कुकिजको बारेमा चाहिँ स्पष्ट हुनुभयो भन्ने कुरो चाहिँ जहाँसम्म मलाई लागेको छ होइन तपाईँले चाहिँ यो कुकिजलाई हामीले एक्सेप्ट गर्दा के हुन्छ र यसले हामीलाई बेफाइदा गर्छ कि गर्दैन भन्ने कुरो त तपाईँले यसैबाट जान्नु नै भयो होला यो भिडियोसँग चाहिँ तपाईँहरूलाई कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नु होला लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला हस् त धन्यवाद।